ब्याक टु माई च्यानल अनिता नेपाली। आजको सिकाउ र सिकाउमा कसरी चाहिँ हामीले वाटरमार्क बनाउन सक्छौँ विथ ट्रान्सपरेन्सी भनेर यो भिडियो लिएर आएको छु। काइनमास्टरमा हजुरहरूले भिडियो बनाउनु हुँदाखेरि काइनमास्टर भनेर माथि आइरहेको हुन्छ। यदि त्यो वाटरमार्क रिमुभ गरेको छैन भने हो त्यस्तो वाटरमार्क चाहिँ हामीले आफ्नो भिडियोमा पनि कसरी राख्न सक्छौँ भनेर यस भिडियोमा ल्याएको छु। भिडियो एकदम इन्ट्रेस्टिङ हुनेछ र 100% हजुरहरूलाई चाहिँ मैले यसमा राइट इन्फर्मेसन दिएको छु र हजुरहरूले फ्रीमा वाटरमार्क अथवा लोगो हजुरहरूले बनाउन सक्नुहुनेछ। प्लिज भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। लागौ आजको कन्टेन्टतर्फ। आफ्नो भिडियोमा वाटरमार्क राख्नको लागि हजुरहरूले एउटा पिक्सआर्ट भन्ने एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ, जुन चाहिँ मेरोमा डाउनलोड भइसकेको छ। पिक्सआर्ट चाहिँ हजुरहरूले गुगल प्ले स्टोरबाट सजिलै डाउनलोड गर्न सक्नुहुन्छ है। यसरी पिक्सआर्ट खोलिसकेपछि हजुरहरूले यहाँ प्लस बटन देखिरहनु भएको होला, पिङ्क कलरमा साइनिङ गरिरहेको छ, यसमा गएर क्लिक गर्नु होला। ओके, यति भइसकेपछि हजुरहरू जानु होला तल, यसमा कलर ब्याकग्राउन्ड भन्ने देखिरहनु भएको जुन फर्स्टमा छ त्यसलाई चाहिँ चुज गर्नु होला है। यसमा क्लिक गरौँ। ओके, यति भइसकेपछि हाम्रो ट्रान्सपरेन्सी ब्याकग्राउन्ड आयो। अब यसमा चाहिँ हजुरहरूले अब कस्तो बनाउन चाहनुहुन्छ हजुरहरूको इच्छा हो। म चाहिँ टेक्स्ट लेख्दैछु वाटरमार्कको लागि। ओके, टेक्स्टमा जानु होला, यहाँ टेक्स्ट देखिरहनु भएको छ। म चाहिँ बस ए मात्र लेख्दैछु, यो चाहिँ मेरो ए भयो। फन्ट चेन्ज गर्न चाहनुहुन्छ नि यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। मैले चाहिँ ओके यो फन्ट राख्ने। अब यसमा क्लिक गर्नु होला, त्यसपछि कलर चुज गर्न सक्नुहुन्छ। कलर म व्हाइटै राखेँ, त्यसपछि गएर स्ट्रोकलाई राख्नु होला। स्ट्रोक चाहिँ म पिङ्क राख्दैछु। हजुरहरूलाई जुन इच्छा छ त्यही राख्न सक्नुहुन्छ है। ओके, यति भइसकेपछि ओपेसिटीलाई हामीले तपाईहरू कतिको राख्न देखाउन चाहनुहुन्छ तपाईँको वाटरमार्कलाई भिडियोमा। म चाहिँ फुलै देखाउन चाहन्छु, त्यसरी फुलै राखेँ। यहाँ गरी टिक गरिदिनुहोस्। यति भइसकेपछि यहाँनिर इफेक्ट छ, स्टिकरहरू, धेरै कुराहरू छ। म चाहिँ यसमा गएर क्रपमा जान्छु सुरुमा र सेप क्रप गर्छु है। हजुरहरूले यहाँबाट कस्तो खालको चाहिँ हजुरहरूलाई सेपमा राख्न मन लागेको छ आफ्नो वाटरमार्क त्यस्तो चुज गर्न सक्नुहुनेछ। म चाहिँ यो चुज गरेँ। ओके, सानो साइजमा गरौँ। यसमा होल्ड गर्नुभयो भने तपाईँहरूले सानो ठुलो गर्न सक्नुहुन्छ है यो एरोमा। ओके, यति भइसकेपछि म यसलाई डन गर्दैछु। त्यसपछि यसको हजुरहरूले कलर दिन चाहनुहुन्छ भने कलर दिन सक्नुहुन्छ। म चाहिँ यसको लागि ग्रीन दिन चाहन्छु। ओके, अब यसलाई कतिको हजुरहरूले बोल्ड बनाउन चाहनुहुन्छ, यसरी धेरै गर्न चाहनुहुन्छ कि थोरै थोरै हो कि मैले चाहिँ ओके यति राखेँ। यसलाई सेभ गरिदिउँ। अब यदि यसमा हजुरहरू स्टिकर राख्न चाहनुहुन्छ भने स्टिकर पनि राख्नुहोस्। ओके, यहाँ चाहिँ धेरै स्टिकर छ। यो क्राउन देखाएको चाहिँ यो चाहिँ प्रो भर्जनको लागि हो, पैसा तिरेको हुनुपर्छ। जुनमा चाहिँ देखाएको छैन त्यो चाहिँ फ्री हो। सो फ्रीवाला युज गर्नु होला। यदि हजुरहरू भर्खरै न्यू हुनुहुन्छ भने पैसा खर्च गर्नुपर्ने जरुरी छैन। जब हजुर इस्टाब्लिस हुनुहुन्छ त्यसपछि हजुरहरूले चाहेको पैसा खर्च गर्नु होला। सुरुको लागि चाहिँ पैसा खर्च नगर्नु होला है। एउटा हजुरलाई के राख्न मन छ चुज गर्न सक्नुहुन्छ त्यहाँ। म चाहिँ यो राखेँ। अनि हजुरहरूले यदि अझै यहाँ टेक्स्ट राख्न चाहनुहुन्छ भने पनि टेक्स्ट एड गर्न सक्नुहुन्छ। ओके, टेक्स्टमा जानु होला। मलाई चाहिँ मेरो मोटो चाहिँ के हो भने किप ड्रिमिङ। एक दिन होइन एक दिन त पुरा हुन्छ। सो किप ड्रिमिङ मेरो चाहिँ यो मोटो छ, मैले चाहिँ यहाँ राखेँ। अब यसको कलर चेन्ज गर्नु छ मलाई। कलर यसको म येल्लो गर्छु। येल्लो भने फ्रेन्डसिपको कलर पनि हो। सो मलाई येल्लो कलर राख्न मन लाग्यो, थोरै ठुलो गर्छु म। किप ड्रिमिङ। अनि यसमा पनि पहिला एमा जसरी स्ट्रोक राख्नुभयो त्यसरी राख्न सक्नुहुन्छ। स्ट्रोक केही राख्न चाहनुहुन्छ भने राख्न सक्नुहुन्छ। रेड राखौँ। रेड भनेको लभको सिम्बल हो, त्यसैले मैले लभ राखेँ। हल्का एङ्गरको पनि हो, बट मैले लभ र प्यासनको सिम्बलको लागि राखेँ किप ड्रिमिङ रेड चाहिँ है। यदि हजुरहरू बेन्ड गर्न चाहनुहुन्छ यो लेटरलाई चाहिँ थोरै घुमाउन चाहनुहुन्छ भने यसरी गर्न सक्नुहुन्छ। यसरी थोरै बेन्ड भयो।
हल्का मात्रै बेन्ड गरेँ मैले, धेरै बेन्ड गर्नु छैन मलाई। यति भइसकेपछि यहाँ डन गरिदिनुहोस्। माथि देखिरहनु भएको छ। हजुरहरूलाई केही एड गर्नु मन छ भने गर्न सक्नुहुन्छ। हजुरहरूले पिक्चरहरू एड गर्न चाहनुहुन्छ भने यहाँ एड फोटो पनि छ। सम्पूर्ण कुराहरू छ, हजुरहरूले गर्न सक्नुहुन्छ। बोर्डर छ, मार्क्स, यो सबै कुराहरू हजुरहरूले युज गर्न सक्नुहुन्छ। जब तपाईँले यो पिक्सआर्ट ओपन गर्नुहुन्छ त्यतिखेर हजुरले थाहा पाउनुहुन्छ कसरी गर्ने भनेर। प्र्याक्टिस गर्दै गरेपछि जानिने कुरा हो। वाटरमार्क तयार भयो। अब तपाईँले यो वाटरमार्कलाई जहाँ पनि युज गर्न सक्नुहुनेछ। अब यति भइसकेपछि यहाँ डाउनलोडको साइन देखाइरहेको छ माथि, यसमा गएर क्लिक गर्नुहोस्। ओके, सेभ टु योर फोटो ग्यालरी। ओके, यति भएपछि हजुरले डिस्कार्ड गरिदिनुहोस्। सेभ भयो कि भएन म तपाईँहरूलाई देखाउँछु है त। यस्तो चाहिँ मेरो वाटरमार्क बन्यो। हजुरहरूले पनि बनाउन सक्नुहुन्छ सजिलै इजीसँग। देख्नुभयो कस्तो लाग्यो हजुरहरूलाई आजको यो भिडियो? हजुरहरूले पक्कै पनि थाहा पाउनुभयो होला कि आफ्नो भिडियोको लागि वाटरमार्क कसरी चाहिँ बनाउन सक्छौँ। वाटरमार्क बनाउने तरिका पक्कै पनि जान्नुभयो होला। यदि हजुरहरूले बुझ्नुभयो र थोरै मात्र पनि हेल्पफुल भएको भए प्लिज कमेन्ट बक्समा कमेन्ट गरेर मलाई भन्न पक्कै नछुटाउनु होला। हजुरहरूको कमेन्ट सुन्नलाई उत्साहित छु। प्लस हजुरहरूलाई थोरै पनि मेरो यो टिप्स, मेरो यो भिडियोले युजफुल भएको भए प्लिज लाइक गरिदिनुहोस्। साथीहरूलाई पनि आवश्यक हुनसक्छ, साथीहरूलाई सेयर गरिदिनु। सब्सक्राइब गरी बेल आइकन थिच्न पक्कै नबिर्सनुहोस्, किनभने मैले चाहिँ युट्युब सम्बन्धी यस्तै नयाँ भिडियोहरू लिएर आइरहनेछु। हजुरलाई नयाँ नयाँ अपडेटहरू दिइरहनेछु। हजुरको एक लाइकले मलाई ठुलो प्रोत्साहन मिल्नेछ हजुरहरूमा नयाँ नयाँ भिडियोहरू लिएर आउनको लागि। थ्याङ्क यू सो मच फर वाचिङ। सी यू इन नेक्स्ट भिडियो। बाई बाई।